चालू आर्थिक वर्षको प्रथम चौमासिक समीक्षा बैठकमा पुँजीगत खर्च 7% मात्र देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली खास गरी ठेकेदारहरूप्रति असन्तुष्ट देखिनुभएको छ। समयमै काम सम्पन्न नहुँदा पुँजीगत खर्च हुन नसकेको कारण सचिवहरूलाई आफ्नो मन्त्रालय मातहतमा रहेको ठेक्का लागेको मिति र सम्पन्न हुने मिति ठेक्का कम्पनीको नामको विवरण तयार पार्न कडा निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले समयमै काम सम्पन्न नगर्ने र क्षमताभन्दा बढी ठेक्का लिने निर्माण कम्पनीसँग ठेक्का सम्झौता नगर्न पनि निर्देशन दिनुभएको हो। ठेकेदारहरूले समयमै काम सम्पन्न नगर्दा सरकारप्रति सर्वसाधारणको आक्रोश बढ्दो छ। राजधानीभित्रका सडक हेरौया, राष्ट्रिय गौरवका आयोजनाहरू जताततै ढिलासुस्ती छ। राजधानीभित्र कलङ्की नागडुङ्गा सडक खण्ड, चाबहिल जोरपाटी सडक खण्डले विकासका काममा ठेकेदारको लापरवाही स्पष्ट हुन्छ। अनि राष्ट्रिय गौरवको आयोजनाको कुरा गर्दा ढिलासुस्तीको पराकाष्ठा मेलम्ची खानेपानी आयोजनालाई लिन सकिन्छ। त्यसबाहेकका पनि थुप्रै आयोजनाहरू छन् जहाँ ठेकेदारको लापरवाहीले सरकारप्रति जनताको आक्रोश बढ्दो छ। विभिन्न तत्त्वका कामहरू हेर मामले कारण नहुँदाखेरि उहाँलाई त्यो पत्तो नभएर हो कि अथवा उहाँलाई चाहिँ त्यो निर्देशन जुन मान्छेलाई दिनुभयो उसले फेरि त्यसलाई फलोअप नगरेर हो कि आदि इत्यादि कारणले गर्दाखेरि तिनी कारण तिनी जुन काम हुन् ती व्यवस्थित हुन सकेनन्। नेपालमा जे जति ठेकेदारहरू छन् उहाँहरूलाई चाहिँ विभिन्न किसिमले चाहिँ राजनीतिकरण अथवा चाहिँ विभिन्न आफ्नो पहुँचवालाहरूको चाहिँ ठेकेदारलाई ठेक्का दिने समयमै काम नसक्ने त्यस्ता ठेकेदारहरूलाई चाहिँ नेपाल सरकारले आफ्नो दायराभित्र राखेर चाहिँ कारवाही गर्नुपर्छ। जनताको यस्तै आक्रोशले प्रधानमन्त्री ओली निर्माण व्यवसायी र ठेकेदारको कामप्रति असन्तुष्ट बन्नुभएको हो। दुई तिहाईको सरकारसँग जनताको अपेक्षा धेरै छ, बजेट भएर पनि खर्च हुन सकेको छैन। त्यसपछि प्रधानमन्त्रीले काम नगर्ने ठेकेदारलाई काम नदिनु भन्नुलाई अन्यथा लिन सकिँदैन। व्यवसायीले पनि यसलाई सकारात्मक रूपमा लिएको पाइन्छ। सुरुमा सरकारले निर्माण मैत्री वातावरण बनाइदिनु पर्ने र त्यसपछि पनि निर्माण कम्पनीले गल्ती गरेमा कारवाहीको दायरामा ल्याउनु पर्ने नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहको सुझाव छ। सम्मान्य प्रधानमन्त्रीज्यूले राष्ट्रको विकास निर्माणको विषयमा चिन्ता जाहेर गर्नु र यसमा चासो राख्नु सकारात्मक कुरा हो र उहाँले भन्नुभएको हरेक कुराहरू चाहिँ यो नेपालमा निर्माण गर्ने क्रममा भएका कमी कमजोरीहरूलाई औँल्याउँदै त्यसलाई सुधार गर्दै मुलुकले विकास निर्माणमा तीव्रता हासिल गर्नुपर्छ। तर हिजोको दिनमा भएका गल्ती कमी कमजोरी यदि सरकारको कमी कमजोरी छ भने पनि त्यसलाई सुधार्नुपर्छ, निर्माण कम्पनीको कमी कमजोरी छ भने त्यसलाई सुधार्नुपर्छ। तर हिजो सरकारी निर्णयहरू समयमा नहुने सरकारी निर्णयहरूको कारणले अन्य कुनै कारणले गर्दाखेरि निर्माण कार्यहरू ठप्प छन् अवरुद्ध छन् भने त्यसलाई निकास दिनुपर्छ। अहिले हाम्रो माग भनेको के भन्दाखेरि अहिले हामीले काम गर्ने बेलामा काम गर्न पाइरहेको छैनौँ। हिजो साउन भदौ असोजमा हामी कुरेर बस्यौँ कि सरकारले चाँडोभन्दा चाँडो निर्णय गर्छ, सार्वजनिक खरिद ऐन संशोधन गर्छ, नियमावली संशोधन गर्छ र हामीलाई निकास दिन्छ र हामीले काम गर्न पाउँछौँ भनेर। तर अहिले काम गर्ने समयमा पनि काम गर्न नपाएपछि सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सरकारलाई चाँडोभन्दा चाँडो निकास दिनु पऱ्यो भनेर अहिले हामी आन्दोलित छौँ, हामी धर्नामा छौँ र हामी एकदम शान्तिपूर्ण हिसाबले सरकारलाई चाँडो निकास दिनको लागि नै हामीले यो दबाब सिर्जना गरेको र हाम्रो उद्देश्य भनेको सरकारले आफूले गर्नुपर्ने सुधारहरू चाँडोभन्दा चाँडो गर्नुपऱ्यो, सार्वजनिक खरिद ऐन संशोधन गर्नुपऱ्यो, नियमावली संशोधन गर्नुपऱ्यो। त्यसमा सरकारवाला पक्ष सबै हामी लगायत सरकारवाला पक्ष सबैलाई राखेर निर्माण उद्योग मैत्री पूर्वाधार मैत्री ऐन कानुनहरू ल्याउनु पऱ्यो। ऐन कानुनहरू बाजिनु भएन र ऐन कानुन नियम आएपछि त्यसलाई सबैले पालना गर्नुपऱ्यो, सबैलाई जिम्मेवार गर्नुपऱ्यो। प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीले चासो देखाउनु भएको कुरा एकदमै सकारात्मक छ, त्यही अनुसार भएर जानुपर्छ र सबै निर्माण कम्पनीहरू निर्माण उद्योगीहरूले काम गर्ने मौका पाउनुपर्छ र काम गर्दाखेरि निर्माण कम्पनीको कमजोरी भयो र निर्माण कम्पनीले हेल चक्राइ गर्यो भने त्यसपछि सरकारले कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ साथसाथै। तर मौकै नदिकन कारवाही मात्र गर्छु भनेर एकतर्फी रूपमा यो हामी नेपाली निर्माण उद्योगीहरूलाई मात्र प्रहार गर्ने कामहरू अहिले जुन मिडियाबाट पनि भइरहेको छ, आम जनसमुदायबाट पनि भइरहेछ र सरकारमा नेतृत्व गर्ने पक्षबाट पनि भइरहेछ। उहाँहरूले पनि विवेक पुर्याएर सबै कुरालाई ध्यान दिएर बोल्नु पनि पऱ्यो। उहाँहरूले बोलेको कुरालाई धेरै माने राख्छ,
त्यसले गर्दा आम जनमानसमा नकारात्मक भावनाहरू पनि पैदा हुन्छ। त्यही भएर निर्माण उद्योगीलाई प्रहार गर्ने काम होइन कि यसमा भएको कमी कमजोरीलाई सरकारले सच्याउनुपर्छ। कुन मुद्दामा चाहिँ सच्चाइ दिए हुन्थ्यो भन्ने छ सार्वजनिक खरिद ऐनको? सार्वजनिक खरिद ऐन नियमावली सबै गरेर हामीले 25 माग पेस गरेका छौँ नेपाल सरकारलाई, र ती 25 मुद्दामा कुनै पनि मुद्दा असान्दर्भिक छ र यसले नेपाल सरकारलाई मुलुकको विकास निर्माणलाई अवरोध गर्छ भने हामी बहस गर्न तयार छौँ। हामीले पनि सचिनुपर्छ भने सचिन तयार छौँ, सरकार पनि सचिन तयार हुनु पऱ्यो, सम्बन्धित अधिकारी पनि सचिन तयार हुनु पऱ्यो, सबैजना जिम्मेवार हुनु पऱ्यो। सबभन्दा अहिले चाहिँ लगभग 2000 आयोजनाहरू अल्पत्र छन्, ती अल्पत्र परेका आयोजनाहरूलाई निकास दिनु पऱ्यो। सबभन्दा पहिला जायज हिसाबले म्याद थप गरिदिनु पऱ्यो, त्यसपछि अहिले क्रेडिट लाइन जुन लागू गरेको छ त्यो क्रेडिट लाइनलाई हटाएर सुलभ क्रेडिट लाइनको व्यवस्थापन गरिदिनु पऱ्यो, र साना निर्माण व्यवसायीलाई सम्बोधन गर्नको लागि 5 करोडसम्मको काम चाहिँ सबै निर्माण व्यवसायीले गर्न पाउने गरेर जिल्लाभित्रै सीमित हुने गरेर 5 करोडसम्मको काम चाहिँ साना निर्माण व्यवसायीलाई सम्बोधन गर्ने गरेर जुन 2 करोड छ अहिले 10 वर्ष अगाडि दिएको 2 करोड त्यसलाई 5 करोडसम्म पुर्याएर साना निर्माण व्यवसायीलाई पनि आफ्नै ठाउँमा काम गर्ने वातावरण बनाइदिनु पऱ्यो र रोजगारीको सृजना गरिदिनु पऱ्यो भन्ने हाम्रो माग छ। विशेषै नै जस्तो एउटा कुरा मात्र जोड्न चाहे, क्षमता नहुँदै हुँदाहुँदै पनि ठुलो ठेक्कामा चाहिँ आयोजना गर्ने राख्ने होइन, र एउटै ठेकेदारले 50 आयोजनाहरू चाहिँ होल्ड गरेर राख्ने पनि अवस्था देखिएको छ भन्ने कुराहरू पनि छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यसैको लागि हामीले के भनेका छौँ भने बिड क्यापेसिटी लागू गर्नु पऱ्यो भनेर हामीले 2063 अगाडिदेखि नै भनिरहेछौँ। अहिले 2076 वैशाख 30 छैठौँ नियालीको 6 संशोधनले यसलाई सम्बोधन गरेको छ र बिड क्यापेसिटी लागू भएको छ र कन्ट्राक्टरले आफ्नो क्षमताभन्दा बढी काम लिन पाउँदैन भनेको छ। त्यसमा पनि हामीले सुधार गर्नुपर्छ। अहिले 7 जुन दिइरहेको छ त्यो 7 घटाएर 5 गराइयोस्, त्यसले गर्दाखेरि एउटै कन्ट्राक्टरले बढी ठेक्काहरू ओगट्ने व्यवस्थापन नहोस् भनेर हामीले त्यसलाई पनि सुधार गर्नुपर्छ, त्यो पनि एउटा माग छ हाम्रो। अन्त्यमा सुझाव चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू लगायत यो सरकार 2/3 सरकारले चाँडोभन्दा चाँडो खरिद ऐन संशोधन गरेर निर्माण उद्योग मैत्री ऐन लिएर आएर देशलाई निकास दिनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। हामी निर्माण व्यवसायी भनेको मुलुकको सारथी हौँ, विकास निर्माणका सारथी हौँ। सबभन्दा पहिला विकास निर्माणमा पर्ने असर हामी निर्माण व्यवसायलाई पर्छ, त्यसपछि निर्माण व्यवसायसँग सम्बद्ध अन्य उद्योगहरूलाई पर्छ। अहिले सबै उद्योगहरू मृत प्राय छ, सिमेन्ट उद्योग, छड उद्योग, निर्माण व्यवसायसँग सम्बन्धित सबै कम्प्लिमेन्ट्री उद्योगहरू मृत छन्। अहिले बजारमा क्रेडिट कम छ, ब्याङ्कहरूसँग अहिले नगद मौजातको कमी छ। यो सबै किन भएको छ भने निर्माण उद्योगीहरूले निर्माणको कामहरू गर्नु पाएको छैन, यसले गर्दा आम जनमानसले पनि दुःख भोगिरहेको छ, इकोनोमीले पनि दुःख भोगिरहेको छ र सरकारले पनि दुःख पाइरहेको छ। सरकारले पनि 5-6% खुम्चिनु परेको छ, जबकि अहिले 50% यो विकास बजेट खर्च हुनुपर्ने बेलामा। त्यही भएर निकास सरकारको निर्णयमै छ, सरकारले चाँडै नै निकास दिनुपर्छ, चाँडै नै सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्छ, नियमावली संशोधन गर्नुपर्छ। पूर्वाधार मैत्री, निर्माण व्यवसाय मैत्री होइन कि पूर्वाधार मैत्री, देश मैत्री ऐनहरू आउनुपर्छ। विकासमा भएको ढिलासुस्तीले सरकारमा र सर्वसाधारणमा ठुलो आक्रोश छ। यस्तो अवस्थामा सरकारले राम्रो काम गर्नेलाई पुरस्कृत र नगर्नेलाई दण्ड सजायको व्यवस्था गर्नुपर्ने पूर्वाधार विज्ञ डाक्टर शिवजी यादवको सुझाव छ। निर्देशन यहाँले जुन भन्नुभयो प्रधानमन्त्रीको एकदमै अहिले जुन अस्त व्यस्त छ निर्माण, एक त त्यसै निर्माण कम भइरहेको छ, भएको पनि अस्त व्यस्त छ, यसलाई कसरी अलि ट्र्याकमा ल्याउने त्यसको लागि उहाँबाट निर्देशन भएको हो, बेला बेलामा हुनु पनि पर्छ। तर यो निर्देशन पालना गर्नलाई सबभन्दा मुख्य कुरो उहाँबाट के कमी कमजोरी छ, के कारणले यो हुन्छ, त्यस्ता खालको कुरोलाई चाहिँ फुकाइ पनि दिनुपर्छ। पूर्वाधार विज्ञ हुनुहुन्छ, खास के कारणले चाहिँ यस्तो कमी कमजोरीहरू, ठिक समयमै कामहरू सम्पन्न नहुने अवस्थाहरू देखिन्छ? अब यसमा सबभन्दा त ठुलो हाम्रो सार्वजनिक ऐन जुन छ त्यसमै कमी कमजोरी छ। त्यसलाई चाहिँ अब निर्माण व्यवसायीहरूलाई पनि काम गर्नलाई सहज हुने किसिमको, कर्मचारीलाई पनि सरकार पक्षलाई पनि त्यो काम जिम्मा दिइसकेपछि त्यसमा कुनै पनि किसिमको आफ्नो जुन नियमको निकाय हुन्छ त्यसलाई सजिलो हुने गरी त्यो ऐन कानुनहरू हुनुपर्छ। अब त्यहाँ त्यही ऐन कानुनको त्रुटिहरूले गर्दाखेरि यिनीहरू लिङरिङ्ग हुने गर्छन्, त्यसले गर्दा ती सब कुरो परिमार्जन गरेर निर्माण व्यवसायीहरूसँग पनि छलफल गरेर कसरी चाहिँ एउटा मिड पोइन्ट यी कुराहरू समयमै टुङ्ग्याउन सकिन्छ, र टुङ्ग्याएन भनेदेखि त्यसलाई त फेरि अब नियामक निकायहरूले कसरी त्यसलाई पेनल्टी गरेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई चाहिँ नि
सुशासनको बाटोमा लाग्यो भनेदेखि आफै ट्र्याकमा यो आउँछ। यी नियमहरू बदल्दै गर्दाखेरि कहाँनिर ध्यान दिनुपर्ने छ, कस्तो किसिमको नियमहरू बनाउनु पर्ला जस्तो लाग्छ तपाईँको सुझावमा चाहिँ? होइन, जसरी अब त्यो यही नियम मैले भने नि, सार्वजनिक खरिदमा केही समस्याहरू जुन छ त्यो अब त्यो अब विभिन्न खालको अब त्यहाँ त्रुटिहरू छन्। अब त्यो त्रुटि चाहिँ नि निर्माण व्यवसायीहरूले बढी चाहिँ नि त्यसमा जुन लागेका छन् तिनीहरूले कहाँ कहाँ अप्ठ्यारो पर्यो, तिनीहरूसँग त्यो लिनु पर्यो, के कारणले उहाँहरू चाहिँ नि समयमा सिद्धाउन सकिराख्नु भएको छ, त्यहाँ चाहिँ नि उहाँहरूलाई नि सच्याइ दिनु पर्यो एउटा कुरो। अर्को क्षमताभन्दा कुनै पनि निर्माण व्यवसायी क्षमता जुन छ, क्षमता जति त्यसको त्यो काम गर्ने छ त्योभन्दा बढी चाहिँ त्यसलाई नदिने खालको व्यवस्था हुनु पर्यो। अब अहिले त कम्प्युटराइज जमाना छ, हरेक चिज चाहिँ अब त्यसबाट सम्भव छ, कन्ट्रोल गर्न सकिन्छ। कसले कति क्षमता अनुसारको पायो भनेदेखि अटोमेटिक त्यसको चाहिँ नि त्यो प्रिक्वालिफाइड नहुने खालको अवस्था चाहिँ हुनु पर्यो। प्रिक्वालिफाई भइसकेपछि सीमित समयभित्र त्यसले काम सिद्ध्याउने खालको त्यो हुनु पर्यो। समय पनि थप्ने जुन कुरो छ, 3 वर्षको ठेक्का छ भनेदेखि कुनै ठेकेदारलाई नि विभिन्न नियम कानुन यो कारणले सम्पन्न भएन, बन्द हडताल भयो, योभन्दा पहिला त्यस्ता पनि थियो, यी सब कुरो देखाउँदै धेरै लामो समयसम्म पनि नि ठेक्काहरू नि लम्बिने गर्यो। अब त्यो समय गएको छ, यस्ता कुरो देखाएर त लम्ब्याउन सक्दैन। तर अरू कुनै यदि कारणहरू छन् भनेदेखि त्यसको एग्रिमेन्ट गर्दाखेरि जति प्रावधान हुन्छ थप्न सक्ने म्याक्सिमम् त्योभन्दा बढी नथप्ने, त्यसमा चाहिँ टुङ्ग्याउने, पेनाल्टी गर्ने, के गर्ने हो त्यो चाहिँ गर्ने, दुवै पक्ष चाहिँ नि त्यत्तिकै पेनाल्टीका चाहिँ नि त्यो हुनुपर्छ। एक पक्ष निर्माण व्यवसायीले मात्रै पेनाल्टी गरेर भएन, अहिलेसम्म त एक पक्ष मात्रै छ, निर्माण व्यवसायी मात्रै कुनै पनि काममा गल्ती एक पक्षीय देखिया छ, सरकार पक्षको देखिएकै छ, देखाइँदैन भनेपछि सरकार पक्षको गल्तीले पनि त हुनसक्छ नि। दुवै पक्ष गल्ती पक्षले पेनाल्टी पाउने खालको व्यवस्था त्यस्तो खालको एग्रिमेन्टहरूमा हुनुपर्दछ। त्यो चाहिँ खास के छ, खास किन यस्तो मन्त्रीले सचिवले गर्नु पनि गर्न सक्ने काममै पनि प्रधानमन्त्रीले पटक पटक भन्दाखेरि पनि कामै नभएको अवस्था छ, किन, के कारणले होला? होइन, यहाँले जुन भन्नुभयो नि, हो मन्त्री र प्रधानमन्त्रीजीहरूले नि पटक पटक भन्दा पनि नभएको कारण मैले भने नि त्यही नै, अहिलेसम्म नि विभिन्न कारण देखाएर अब बहुवर्षीय ठेक्का लगाइदिने, अरबौँको ठेक्का पाउने, करोडौँ करोडौँको ठेक्का पाउने, बजेट त्यसमा नहुने, त्यो बजेटको कारण देखाएर बजेट ठेक्का त पायौँ तर बजेट नभएपछि काम कसरी गर्ने भन्ने खालका चाहिँ प्राप्त देखाएर पनि नि कतिपय कुराहरू लिङ्गरिङ भएको छ। यस्ता किसिमको अव्यवस्थित त्यो काम नगर्ने, आफ्नो घाँटी हेरी हाड्ने, समय निर्धारित बहुवर्षीय ठेक्का छ भने त्यसको पनि समय चाहिँ नि अवधि तोकिएर त्यति वर्षभित्रमा बहुवर्षीयको त्यो सकाउने खालकै हुनु पऱ्यो, त्यति वर्षभित्रमा सरकारले पनि बजेटको जो हो गर्ने खालको त्यो हुनु पऱ्यो, त्यसलाई चाहिँ नि त्यो एउटा निरन्तर गरिरहने खालको चाहिँ नि व्यवस्था हुनु भएन। एक अर्को, अहिलेसम्म यहाँले भन्नुभए जस्तो जिम्मा दिइसकेपछि कुनै पनि इन्जिनियरलाई, डिभिजनल इन्जिनियरलाई अथवा योजना प्रमुखलाई जिम्मा दिइसकेपछि त्यो योजनाको जिम्मा नसकाउँदासम्म त्यसलाई चाहिँ त्यहाँबाट सरुवा बढुवावाला जुन कुरो चाहिँ बढुवा भएपछि त स्वतः त्यो हिसाबको त्यहाँ जानुपर्ने हुन्छ, तर सरुवा चाहिँ नि गर्नु भएन, त्यसलाई चाहिँ ठ्याक्क कुनै योजना तोकेपछि त्यो योजना अवधिभरको लागि त्यसलाई त्यहाँ थाहै रहन दिनु पर्यो। राम्रो काम गरेको छ भने त्यसको मूल्याङ्कन गरेर त्यसैलाई त्यसै किसिमको प्रमोसनको आधार अथवा त्यसलाई चाहिँ के हो प्रोत्साहन दिने कुराहरू पनि हुनु पर्यो। यो गरेपछि कामप्रति इन्जिनियरलाई पनि ओनरसिप र त्यस्तै निर्माण व्यवसायी पनि त्यो दुईवटा कामको चाहिँ नि एउटा चाहिँ निरीक्षण गर्ने र अर्को गर्ने भनेपछि त्यतिकै जिम्मेवार हो, तिनीहरूलाई पनि पराई जस्तो ठान्नु भएन, सरकारले यो काम मेरो तर यो कसैबाट नि यसो गराइदिएको भनेर नि त्यो एउटा काम गर्ने निर्माण व्यवसायी नै त्यसको त्यो एउटा ओनरसिप हो नि त्यसको पनि नि, त्यो यही राष्ट्रका निर्माण व्यवसायी हुन् अथवा जो निर्माण व्यवसायी त्यो चाहिँ नि
त्यसलाई त्यो हिसाबको व्यवहार गर्यो भनेदेखि मलाई लाग्छ अपनत्व हुनु पर्यो त्यो कामको बारेमा र त्यसमा कुनै गल्ती भयो भनेदेखि त्यसलाई दण्ड सजायको व्यवस्था क्लियर हुनु पर्यो त्यो भएपछि सुशासन हुन्छ सुशासन भएपछि त्यो काम त भइ नै हाल्छ ठेकेदारको लापरवाहीले विकास आयोजनाहरू अल्पत्र परेको मात्र छैन विकास लागत पनि बढिरहेको छ सरकारले अब ढिलासुस्ती गर्ने ठेकेदार र कम्पनीलाई कालो सूचीमा राख्दै कारवाही गर्ने रणनीति पनि अघि सारेको छ केही कम्पनीमाथि कारवाही प्रक्रिया पनि सुरु भइसकेको छ ठेक्का लिई आयोजनामा हात हाल्ने तर काम नगर्ने ठेकेदार र कम्पनीलाई थप जिम्मा नदिन प्रधानमन्त्रीले गर्नुभएको निर्देशन कहिलेदेखि कार्यान्वयनमा आउला माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट